Hello friends, welcome to our new blog about Kanyam Tea Estate. आज हामी सँग कन्याम चियाबारीको बारेमा भिडियो नयाँ भिडियो लिएर आएको छु। त इन्जोय गरौँ है त नयाँ भिडियो। कन्याम चियाबारी इलाम जिल्लामा पर्दछ र यो पूर्वी नेपालको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलमा पर्दछ। कन्याम चियाबारी हेर्न आउनेले सबभन्दा पहिला हेर्न जाने ठाउँ भनेको यही यो अग्लो ठाउँमा हो। यहाँ चाहिँ हाम्रो राष्ट्रिय झन्डा पनि फहराएको छ र यो एउटा महत्त्वपूर्ण स्पटको रूपमा हामीले हेर्न सक्छौँ। कन्यामको चियाबारीमा हेर्नको लागि बडो मनोरम दृश्यहरू हामी हेर्न सक्छौँ। अहिले भर्खरै हामी यो चाहिँ सबैभन्दा अग्लो थुम्सी टाकुराबाट चाहिँ यो हेरिरहेको दृश्य हामी हेर्छौँ। यहाँ गाडी चलिरहेको पनि हामी देख्न सक्छौँ। चारैतिर एकदम बिहानको मिरमिरे घाममा चाहिँ यहाँ भ्रमण गर्दाखेरिको आनन्दै छुट्टै हुन्छ। सबै प्रकारका पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू यो चियाबारी देखेर मन्त्रमुग्ध नभइरहन सक्दैनन् भने जो कोही पनि इलाम भ्रमण गर्न आउँछ भने यहाँ चाहिँ आउनै पर्ने हुन्छ। यहाँ हाम्रो राष्ट्रिय झन्डा पनि यसरी फहराएको छ, फहराइराखेको छ। हामीसँग आएका टोलीका सदस्यहरूले, सदस्य भाइ बहिनीहरू यहाँ चाहिँ दृश्य अवलोकन गर्दै इन्जोय गरिरहेका छन्, खुसी भइरहेका छन्। यस्तो चाहिँ आनन्ददायक दृश्य अवलोकन गर्न पाउँदाखेरि सबैको मन हर्षित भएको छ। सिन खिचेको अहिले केटाहरू चियाबारी घुम्न आछ, कन्यामको चियाबारी। कन्यामको अर्को आकर्षण भनेको यहाँ घोडसवारी पनि गर्न पाइन्छ। निश्चित रुपियाँ तिरेपछि घोडामा चढेर केही परसम्म घोडामा चाहिँ घुमेर आएर हामी चाहिँ आनन्द लिन पनि सक्छौँ। हाम्रो टोलीका सदस्यहरूले, धेरै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ घोडामा चढेर आनन्द लिएको थिए भने अन्य यात्रुहरूले पनि घोडामा चढेर आनन्द लिएको हामीले हेर्न पाएका थियौँ। हाम्रो भ्रमणको दौरान कन्यामको यो चाहिँ चियाबारीको छेउछाउमा चाहिँ यस्ता घुम्ती पसलहरू राखेर थुप्रै मान्छेले आफ्नो व्यापार बढाएका थिए भने हामीले त्यो देख्न पायौँ। त्यस्तै गरी चाहिँ यहाँ चाहिँ अरू खालको पनि व्यापार अवलोकन गर्नको लागि यहाँ चाहिँ सबै यात्रुहरू चाहिँ हामी देख्न सक्छौँ। हाम्रो टोली विद्यार्थी भाइ बहिनीहरू अहिले चाहिँ कन्यामको त्यो सेल्फी पोइन्टतिर हिँडिरहेका छन्, जाँदैछन् भने त्यो सेल्फी पोइन्टको नजिकैबाट यस्तो खालको दृश्य हामीले हेर्न सक्यौँ। र अब एकछिनमा हामी सेल्फी पोइन्टतिर गएर केही त्यहाँको चाहिँ मनोरम दृश्यहरू आफ्नो आँखामा कैद गर्नेछौँ। जो कोही पनि यसरी चाहिँ मोहित हुने ठाउँ यो कन्याम हो, यो कन्यामको सेल्फी पोइन्ट हो। यहाँ नै सबैभन्दा बढी मान्छेको घुइँचो लाग्छ। अहिले बिहानै भएको हुँदाखेरि त्यस्तो घुइँचो भइसकेको छैन, एकछिनपछि चाहिँ यहाँ मान्छेहरू आउन थालेका छन् र यहाँ चाहिँ सबैले सेल्फी खिच्ने, फोटो खिच्ने काम चाहिँ गर्छन्। र यहाँ चाहिँ आएर हेर्दाखेरि चारैतिरको दृश्यले सबैको मन चाहिँ हर्षित पक्कै पनि तुल्याउँछ र एकचोटि हामी चाहिँ यहाँ आउनु पनि जरुरी देखिन्छ है। केही क्षण यो सेल्फी पोइन्टमा फोटोहरू खिचाइसकेपछि हाम्रो टोली चाहिँ अब यो कन्यामलाई बाई बाई गर्दै निक्लिन लागेको छ र अब एकैछिनमा हामी चाहिँ फोटोसोटो खिचिसकेपछि अगाडि बढ्दैछौँ र हाम्रो टोली फर्किने क्रममा बाटोको दाएँ बाएँ चियाबारीका, चियाको चाहिँ गार्डन, चियाको चाहिँ बारी, चियाको प्लान्ट हेर्दै चाहिँ हामी फर्क्यौँ। हाम्रो गाडीमा हामी छौँ अहिले। यो दृश्य हेर्दा केही समय अझै बिताउँ जस्तो चाहिँ लागेको थियो तर हाम्रो चाहिँ समयको चाहिँ सर्टेजले गर्दाखेरि कमी थियो हामीसँग, त्यसले गर्दा हामी एक डेढ घन्टा त्यहाँ चाहिँ कन्यामा टाइम गुजारेर हामी अहिले अब मेचीतिर झर्दैछौँ। अहिले हामी तत्काल हामी चाहिँ यो मेची राजमार्ग अन्तर्गत चाहिँ बाटोमा हिँडिरहेका छौँ। कन्यामको चाहिँ चियाबारीको अवलोकन सके र हामी जाँदैछौँ र अब हामी
यसपछि चाहिँ मेचीतिर लाग्दैछ र आजको भिडियो मेरो सकिन्छ र यो चाहिँ भिडियो हेरिदिनु भएकोमा धन्यवाद र यो चाहिँ लाइक गरिदिनु होला सेयर पनि गरिदिनु होला सब्सक्राइब गर्न चाहिँ पक्कै पनि बिर्सिनु हुने छैन भन्ने मैले लिएको छु भन्दै हाम्रो यो भिडियो यहाँ पुग्न आउँदैछु धन्यवाद धन्यवाद